यतिखेर नेपाल र भारत बीच सीमा विवाद चुलिएको छ। नेपालले सीमाको विषयमा लिएको अडानलाई विश्व जगतले नियालिरहेको छ। सर्वप्रथम भारतले 1 वर्ष अघि नेपालको कालापानी क्षेत्रलाई आफ्नो भूमिभित्र पारेर नक्सा सार्वजनिक गरेको थियो। नेपालले उक्त भूमि आफ्नो भन्दै कूटनीतिक नोट भारतलाई बुझायो। कालापानी आफ्नो नक्सामा गाभेको 1 वर्षपछि पुनः भारतले नेपालको भूमि लिपुलेक हुँदै तिब्बत स्थित मानसरोवर जाने बाटो निर्माण र त्यसको भिडियो कन्फरेन्स मार्फत उद्घाटन गरेसँगै नेपालमा आन्दोलनले उग्र रूप लियो। संसदीय समिति र नागरिक आन्दोलनको दबावपछि सरकारले अध्यावधिक गरिएको कालापानी, लिपुलेक र लिम्पियाधुरा सहित आफ्नो राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गर्यो। तर नेपालको कदमलाई भारतले कृत्रिम विस्तार भन्दै अस्वीकार गर्ने बतायो। यो बीचमा भारतीय मिडिया, नेता तथा सरकारका महत्वपूर्ण पदमा बसेकाले नेपाललाई चिनिया गुलाम मात्र भनेनन्, निकै तल्लो स्तरको गालीगलौज समेत गरे। यो क्रम जारी रहेको छ, जसका कारण नेपालमा रहेका आम नेपालीका मात्र होइन, विश्वभर छरिएर रहेका नेपाली भाषीको मन छिया भएको छ। यो दुखाइ भारतीय गोर्खा राइफल्समा कार्यरत नेपालीहरूका लागि पनि पीडादायी बनेको छ। नेपाल भारत बीच चुलिएको सीमा विवाद बारे यति बेला भारतीय गोर्खा राइफल्समा कार्यरत देशभक्त नेपाली के सोचिरहेका होलान्? सो बारेमा गोर्खा राइफल्समा कार्यरत रमेश कार्कीले सी पोस्ट न्यूजसँग कुराकानी गर्दै भने, म भारतीय सेनामा कार्यरत छु। यसको मतलब यो होइन कि मलाई नेपालको भन्दा बढी माया भारतको लाग्छ। यस्तो कदापि हुन सक्दैन। म लगायत भारतीय सेनामा कार्यरत हजारौं नेपाली भारतीय गोर्खा फौजको मन यस्तै होला र हुनुपर्छ। कार्कीले थप भने, हामी त नेपाल भारत सन्धि अनुसार गोर्खा फौजमा भर्ना हुन आएका हौं। जसरी लाखौं युवा उच्च शिक्षा र रोजगारीको सपना बुनेर विदेशिएका छन्, त्यसरी नै हामी पनि भारतीय सेनामा जागिर खान आएका हौं। मुटु त मातृभूमिकै लागि धड्किन्छ। यतिखेर भारतीय सत्ताले कालापानीमा सेना परिचालन गरिरहेको छ। देशका नागरिकलाई भाडामा प्रयोग गर्न स्वीकृति दिने नतिजा देखिँदैछ। उनले भने, नेपालका विरुद्धमा नेपालीलाई नै लडाउने यो घृणित राजनीतिका बारेमा किन बोलिरहेको छैन नेपाल सरकार, नेपाली सेना र विभिन्न दलमा रहेका भारतीय भरियाहरू? उनले आक्रोश पोख्दै भने, विश्वका कुनै पनि मुलुकमा सडक छाप र आपराधिक पृष्ठभूमि भएका व्यक्ति सत्तामा रहेका छैनन्। हेक्का रहोस्, नेपाल र भारत बीच युद्ध नै भए पनि गोर्खा राइफल्सले आफ्नो जन्मभूमिप्रति कदापि गद्दार गर्न सक्दैन। उनले थप प्रश्न पार्दै भने, आफूले पढेको भूगोल विषयमा नेपाल भारत भन्दा 22 गुणा ठूलो छ, चीन 66 गुणा। भारतको उत्तरी भागमा पाकिस्तान पर्छ, जसलाई भारतले आफ्नो दुश्मन मान्छ। यो दुई देशका बीचमा कहिल्यै सम्बन्ध राम्रो छैन। भारतले सधैँ अमैत्री सम्बन्ध रहेको मान्छ। यद्यपि बाहिर देख्दा खासै अलिअलि विवाद बाहेक देखिन्न। भारतले आफ्नो मुलुकको सीमा रक्षा गर्न -22 डिग्रीमा हिमाली इलाकामा लाखौं सेना तैनाथ राखेको छ, त्यो पनि 24 घण्टा। यो सम्भव पनि भएको छ। नेपालमा करिब 1 लाख सेना रहेको छ, भारतमा 22.5 लाख सेना। भूगोलको हिसाबले पनि नेपालभन्दा भारत 22 गुणा ठूलो छ। यो हिसाबले नेपाली सेनाको संख्या ठीक छ। त्यसकारण पनि नेपाली सेना आफ्नो भूमिको लागि लड्न सक्छ, आफ्नो देशको रक्षा गर्न सक्षम छ। नेपालले पनि आफ्नो सीमा रक्षाका लागि सेनालाई खटाउनु पर्छ। अहिले 2 हप्तादेखि हामीले खबर सुनिरहेका छौं कि नेपालको भूभाग भारतले मिच्यो। यसको प्रत्येक नेपालीले घोर भर्त्सना गर्नै पर्छ। तर मलाई एउटा सवाल हमेशा आइरहन्छ, नेपाल सरकारले आफ्नो मुलुकको माटो रक्षाका निम्ति किन सीमामा सेना खटाउन सकिरहेको छैन? किन चाहेन? यदि सीमामा नेपाली सेना खटाइन्थ्यो भने सायदै यो विवाद आउने थियो। कुरा उठ्न सक्छ कि भारत जस्तो शक्तिशाली मुलुकसँग कसरी लड्न सकिन्छ? यो हुनै सक्दैन। शक्तिशाली मुलुक मान्ने हो भने यतिखेर विश्वको सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिका छ।
के अब अन्य देशका मुलुकले आफ्नो सीमा रक्षा नगरी बसिरहेका छन् होला त? पक्कै पनि गरिरहेकै छन्। त्यसो हो भने नेपालकै चाहिँ किन सीमा रक्षा भइरहेको छैन? उनले नेपाल सरकारसँग आफ्नो आक्रोश पोखे। यति बेला प्रत्येक देशभक्त नेपालीको मनमा यस्तै अनगिन्ती प्रश्नहरू उब्जिरहेको हुनुपर्छ। कुनै पनि मुलुकको पहिलो प्राथमिकता भनेकै देशको भूगोल रक्षा गर्नु हो। कहिलेकाहीँ आइपर्ने विपदका लागि सेना परिचालन अनिवार्य छैन, तर सेनाले गर्ने काम सर्वसाधारणले सजिलै गर्न मुस्किल छ। कठिन भन्दा कठिन कामका लागि सेना चाहिन्छ। त्यो हो मुलुक र जनतालाई बाहिरी दुश्मनको हमलाबाट बचाउनु, रक्षा गर्नु। त्यसैले नेपालको तर्फबाट पनि सीमा रक्षाका लागि नेपाली सेना खटिनु अनिवार्य भएको उनको भनाइ छ। नेपाल सरकारले कहिले आफ्नो सीमा रक्षाका लागि सेना परिचालन गर्ला? कहिले आफ्नो माटोको रक्षा गर्न नेपाली सेना आफै जागरुक बन्ला? किन सीमा रक्षाका लागि जनता चिन्तित छन् तर नेपाली सेना छैन? यस्तै अनगिन्ती प्रश्नहरूको साथमा नेपाल सरकार र नेपाली सेनाले सकारात्मक कदम चालेर मुलुकको अखण्डता, भौगोलिकता, सार्वभौम सत्ता कायम राख्ने प्रतीक्षामा हामी छौं। भारतीय विस्तारवाद भन्दै नारा लगाउँदैमा मुलुकको सीमा संरक्षण नहुने उनले बताए। उनले कूटनीतिक पहल र द्विपक्षीय वार्ताको माध्यमबाट समस्याको समाधान गरिनुपर्ने बताए। साथसाथै नेपाली सेनालाई सीमा नाकामा तैनात गर्नुपर्ने पनि उनको भनाइ छ। उनले प्रत्येक नेपालीले भारत विरुद्ध चर्को नारा लगाउनु भन्दा नेपाल सरकारलाई सीमा रक्षाका लागि सेना परिचालन गर्न प्रत्येक नेपाली आन्दोलनमा निस्किनु पर्ने, खजगच्याउनु पर्ने बताए। नेपालको पूर्व राष्ट्रिय टेक्वान्डो खेलाडी समेत रहेका कार्कीले भने नत्र यो मुद्दा 2-4 दिन चर्किन्छ, त्यसपछि पुनः शान्त हुन्छ। दुश्मनले नेपाल आमाको छातीमा बुट बजारी रहन्छ, बाध्य भएर हात बाँधेर बस्नुपर्ने हुन्छ। आखिर फेरि उही ताल हुनेछ, हात्ती आयो फुस्सा। दर्शकवृन्दहरू, भारतीय सेना गोर्खा राइफल्समा कार्यरत रमेश कार्कीको राष्ट्रप्रतिको यो धारणा कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला।